अझ पानी अलिकति ल्याउनु ट्रेनिङ र स्काउटमा लिन सक्यो हल्का हात हल्का हल्का यस्तो आउँदा क्लोज हुन्छ अनि जाँदा पहिला ब्युटी बर्डलाई फ्रेस गर्ने पहिला सुरुमा त्यहाँबाट यो हाइट भएन माथि यस्तो ठिचो जस्तो देख्छ सुन्यो आज पनि स्क्रबको त्यो किरकिर भयो भने त्यहाँ गएको आउनु भएको भिडियो के लानु हाई फ्रिक्वेन्सी ओजनमा फेरि रन्जेल लाउँदाखेरि जोर आउला किन अब हेर त्यो केही हुन्न यसरी रोलरले यस्तो यस्तो यो जुन जेलवालामा त्यो हुन्छ नि कि थाहा पाएको छैन नि त्यस्तो डराउनु पर्दैन कहाँ मैले त्यो थोरेन त्यो गर्छु र यसरी आउने अब उसलाई यतिको केही भएको छैन नि अब हामीले त्यसको अलि बढाइदियो केही हुन्न के त्यस्तो यो हाइड्रावाला होइन फेरि यो ग्याल्भेनिक पोसिलो बनाउने काम गर्छ होइन अर्को के गर्छ अब जुन जेलमा हाम्रो करहरू हुन्छ नि गोल्डको कर त्यो गोल्डको उस हो नि त्यसलाई पेनिट्रेट भित्र पस्नलाई यसले मद्दत गर्छ अब हामीले हातले नि मसाज गर्दा के हुन्छ त त्यो जान्न बाहिर मात्रै हुन्छ भने यसले भित्र पस्नलाई मद्दत गर्छ त्यही हो अब यदि मेटलको कसैले दाँतहरू लगाएको छ भने पनि हामीले त्यसलाई अब निकाल्न त मिल्दैन कभर गरिदिने क्या उसले मेटललाई अब उसलाई कन्ट्रोल गर्नलाई त हामीले अर्थिन्छ नि यसमा ल के समय त ल गर त 3 देखि 5 मिनटसम्म गर्न मिल्यो है अलिअलि आछ छैन नि मैले बिएससी पनि आइरहनु आछेन नि अब म अब प्लसमा गर्छु
धेरै आउँछ होला त्यो हातमा चेक गरेर केही आएन लिएर जानुपर्छ है यो फ्यान अफ गर त तिमीहरूले देख्दै आइसकेछ नि उता गछ यो फ्यान अफ गर आछ आउनु त आएको थियो यसमा आउँछ गुलाब जलको सेन्ट आछ यसमा अब यदि अब ओइलीको गर्दाखेरि हामीले टोनर लगाउनुपर्छ है टोनरले के गर्छ अनि सुक्खा हुन मद्दत गर्छ ओपन पोर्सलाई क्लोज गर्छ है यसलाई गुलाब जल या फ्रुट जुसहरू पनि राखेर हामीले यो कोल्ड कम्प्रेसन भन्छ यसलाई कोल्ड कम्प्रेसन दिन सकिन्छ यो गरेपछि यो चलाउनै पर्छ है त्यसपछि अनि लम्बो सास लगाएर 5 मिनेटसम्म हेर्नु है 26 मा 5 मिनटको लागि है त त्यताबाट उताको होला नि अनि सानो कटन प्याड भए पनि हुन्छ त्यसलाई टिप गरेर अनि टिप गरेर अनि दिने कोल्ड कम्प्रेसन दिन जरुरी नै हुन्छ ल भयो निकाल अब अरू कसले गर्ने हो मेसिन चलाउन सिक तैँले गर्नु बिनाको त उस गर्ने हो उसको ओजन सब चलाउन सिकाउँछ